सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरुमा मेरो नमस्कार विश्वव्यापी रूपमा जुन फैलिएको कोरोना भाइरस COVID-19 जुन चाइनाको हुवाई प्रान्तबाट सुरु भएर एउटा विश्वव्यापी रूपमा नै महामारीको रूपमा फैलिएको छ युरोपियन कन्ट्रीहरु शक्तिशाली राष्ट्रहरुमा यसले झन् भयभ स्थिति लिएको अवस्था छ झन्डै 12 लाख मान्छे यसबाट संक्रमित भएका छन् भने झन्डै 70,000 मान्छेले यसबाट ज्यान समेत गइसकेको छ र यसको प्रभाव पनि नेपालमा देखिसकिएको छ र यसदेखि हामीले सावधानी अपनाउनु पर्ने भएको छ हाल मात्रै मन्त्री परिषदको निर्णयले जुन यसबाट बच्नको लागि एउटा जुन लकडाउनको निर्णय गरेको छ त्यसलाई हामीले सबैले पालना गर्यौँ भने पनि यो रोगबाट हामी बच्न सक्छौँ हामी जुन विदेशबाट सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू भारतबाट या तेस्रो मुलुकबाट आउनु भएको छ नेपालमा तपाईँहरू कृपया यो रोगबाट चाहिँ नि हाम्रो समाज हाम्रो गाउँ तपाईँको परिवार जोगाउनको लागि तपाईँहरू अनिवार्य रूपमा 14 दिनसम्म क्वारेन्टाइनमा बसिदिनु होला र त्यो बसिदिनु भयो भने यो रोग सर्ने चाहिँ नि क्रम घट्दो हुन्छ र हामीले यो कोरोना विरुद्धको लडाइँ जित्नेछौँ र यसबाट आम नागरिक बच्नको लागि घरबाट अत्यावश्यक काम बाहेक बाहिर ननिस्कने सेनिटाइजरको प्रयोग गर्ने मास्कको प्रयोग गर्ने गऱ्यौँ भने हामी यो रोगबाट चाहिँ लड्न सक्छौँ र हामी सुरक्षित रहन सक्छौँ हस्त धन्यवाद